एभ्रिवान। आजको भिडियोमा हामीले क्लास 11 को फाइनल अकाउन्टको बारेमा डिस्कसन गर्नेछौँ। यो च्याप्टरबाट हाम्रो एक्जामिनेसनमा 15 मार्क्सको एउटा क्वेशन आउने गर्दछ। यो फाइनल अकाउन्ट भित्र हामीले तीनवटा कुराको बारेमा डिस्कसन गर्नुपर्ने हुन्छ। एउटा ट्रेडिङ अकाउन्ट हो भने अर्को प्रॉफिट एन्ड लस अकाउन्ट र अर्को के छ ब्यालेन्स सिट। आजको भिडियोमा हामीले ट्रेडिङ पीएल र ब्यालेन्स सिटको फर्मेटको बारेमा डिस्कसन गर्छौं भने साथसाथै हामी एडजस्टमेन्टको बारेमा पनि के गर्नेछौं डिस्कसन गर्नेछौं। र सबैभन्दा पहिला हामी डिस्कसन गरौँ ट्रेडिङ अकाउन्टबाट। हेर्नुस् त मैले एउटा ट्रेडिङ अकाउन्टको फर्मेट कोरेर राखेको छु। सबैभन्दा पहिला बुझौँ ट्रेडिङ अकाउन्ट भनेको के हो। ट्रेडिङ अकाउन्ट भनेको व्यापारिक खाता हो जसले हाम्रो अर्गनाइजेसनको ग्रस प्रॉफिट भयो कि ग्रस लस भयो भनेर पत्ता लगाउने गर्दछ। यस अकाउन्ट भित्र हामीले विभिन्न किसिमका फ्याक्ट्रीमा भएका एक्सपेन्सेसहरु, विभिन्न किसिमको प्रोडक्सनमा भएको एक्सपेन्सेसहरुलाई डाइरेक्ट एक्सपेन्सेस र डाइरेक्ट इन्कमहरुलाई रिकर्ड गर्ने गर्दछौं। हेर्नुस् त फर्मेटमा के भनेको छु मैले। हेर्नुस् त ट्रेडिङ अकाउन्टको डेबिट साइड पनि हुने गर्दछ, क्रेडिट साइड पनि हुने गर्दछ। यो साइडलाई डेबिट साइड भन्ने गरिन्छ भने यो साइडलाई के भन्ने गरिन्छ क्रेडिट साइड भन्ने गरिन्छ। ट्रेडिङ अकाउन्टको डेबिट साइडमा एक्सपेन्सेसहरु पर्ने गर्दछन् भने क्रेडिट साइडमा यसको के पर्ने गर्दछन् इन्कमहरु पर्ने गर्दछन्। ट्रेडिङ अकाउन्टको सुरुमा लेख्नु पर्ने हुन्छ ओपनिङ स्टक जसलाई हामी बिगिनिङ स्टक भन्ने गर्दछौं। त्यसपछि हामी परचेज भनेर लेख्ने गर्दछौं र परचेजबाट परचेज रिटर्न अथवा रिटर्न आउटवार्डलाई के गर्नुपर्ने हुन्छ घटाउनु पर्ने हुन्छ। त्यसपछि हामीले वेजेस ज्याला जो फ्याक्ट्रीमा काम गर्छन् ती कामदारलाई तिरिने जुन ज्याला छ त्यो लेख्नु पर्ने हुन्छ। त्यसपछि क्यारेज इनवार्ड भनेको हामीले र मेटेरियल फ्याक्ट्री भित्र भित्राउँदाखेरि विभिन्न किसिमको ट्रान्सपोर्टेसन चार्जेसहरु पे गर्नुपर्ने हुन्छ, त्यसैलाई हामी क्यारेज इनवार्ड भन्ने गर्दछौं। त्यसपछि कस्टम ड्युटी भन्सार शुल्क पनि पर्ने गर्दछ। फ्याक्ट्री रेन्ट, अदर फ्याक्ट्री एक्सपेन्सेस, इम्पोर्ट ड्युटी, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस राख्ने गर्दछौं। यानी कि दोज एक्सपेन्सेस व्हिच आर रिलेटेड टु म्यानुफ्याक्चरिङ अफ द कमोडिटी एन्ड फ्याक्ट्री रिलेटेड आइटम आर टु बी रिकर्डेड इन द प्रॉफिट एन्ड ट्रेडिङ अकाउन्ट। ओके, हामीले फ्याक्ट्रीमा भएको खर्च र वस्तु उत्पादनमा गर्दा जति पनि खर्चहरु हुने गर्दछन् ती खर्चहरुलाई हामीले के गर्ने गर्दछौं ट्रेडिङ अकाउन्टमा रिकर्ड गर्ने गर्दछौं। भने यसको क्रेडिट साइडमा हामीले सेल्स लेख्नु पर्ने हुन्छ। जति पनि हाम्रो अर्गनाइजेसन हाम्रो कम्पनीको सेल्स छ त्यो सेल्सलाई लेख्नु पर्ने हुन्छ। त्योबाट हामीले सेल्स रिटर्न इनवार्डलाई के गर्नु पर्ने हुन्छ घटाउनु पर्ने हुन्छ। कहिलेकाहीँ हाम्रो सेल्स रिटर्न भनेर दिने गर्दछ भने कहिलेकाहीँ हामीलाई के भन्ने गर्दछ रिटर्न इनवार्ड पनि भन्ने गर्दछ। त्यसपछि हामीले क्लोजिङ स्टक राख्नु पर्ने हुन्छ। यो क्लोजिङ स्टक चाहिँ कता दिएको हुनुपर्ने हुन्छ एडजस्टमेन्टमा दियो भने मात्र ट्रेडिङ अकाउन्टमा क्लोजिङ स्टक आउने गर्दछ। यदि तपाईलाई ट्रायल ब्यालेन्समा क्लोजिङ स्टक दिएको छ भने त्यसलाई डाइरेक्ट हामी एसी साइडमा लेख्ने गर्दछौं, त्यसलाई ट्रेडिङ अकाउन्टमा लेख्न मिल्दैन। त्यही भएकोले मैले ब्र्याकेटमा लेखिदिएको छु एडजस्टमेन्टमा दिएको भनेर लेखेको छु। यो पछि हामी एडजस्टमेन्ट आउँदाखेरि पनि यसको बारेमा डिस्कसन गर्नेछौं। ल हेर्नुस् त अब हामीले ट्रेडिङ अकाउन्टमा एक्सपेन्सेस र इन्कमहरुलाई लेखिसकेपछि त्यसपछि यदि इन्कम साइडमा क्रेडिट साइडमा बढी र डेबिट साइडमा कम छ भने के आउने गर्दछ ग्रस प्रॉफिट आउने गर्दछ। सिम्पली हामीले के बुझ्नु पर्ने हुन्छ भने कुनै पनि अर्गनाइजेसनको इन्कम बढी छ त्यसको एक्सपेन्सेस कम छ भने हाम्रो एक्सपेन्सेस साइडमा जति कम पर्छ त्यसलाई हामीले प्रॉफिट भन्ने गर्दछौं। भने ट्रेडिङ अकाउन्टले हामीलाई के पत्ता लगाउने गर्दछ ग्रस प्रॉफिट यानी कि कुल नाफा हाम्रो पत्ता लगाउने गर्दछ। डेबिट साइडमा कम पर्यो भने यदि हाम्रो क्रेडिट साइडमा कम परेको छ एक्सपेन्सेस बढी छ इन्कम चाहिँ कम भएको छ भने हामीलाई के हुने गर्दछ घाटा हुने गर्दछ, जसलाई हामीले के भनेर देखाउने गर्दछौं ग्रस लस भनेर देखाउने गर्दछौं, कुल घाटा भनेर देखाउने गर्दछौं। यानी कि ट्रेडिङ अकाउन्टले दुईटा कुरा पत्ता लगाउने रहेछ के त हाम्रो अर्गनाइजेसनको ग्रस प्रॉफिट भयो कि ग्रस लस भयो भने देखाउने गर्दछ। जब हामी ट्रेडिङ अकाउन्ट बनाइसक्छौं त्यसपछि चाहिँ हामीले के बनाउनु पर्ने हुन्छ प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु पर्ने हुन्छ। प्रॉफिट एन्ड लस अकाउन्ट भित्र कुनै पनि अफिस रिलेटेड एक्सपेन्सेस अर सेलिङ रिलेटेड एक्सपेन्सेसहरुलाई हामीले प्रॉफिट एन्ड लस अकाउन्टमा रिकर्ड गर्ने गर्दछौं। त्यस्तै गरेर अर्गनाइजेसनको इन्डाइरेक्ट एक्सपेन्सेस र इन्डाइरेक्ट इन्कमहरुलाई पनि कता रिकर्ड गर्ने गर्दछौं प्रॉफिट एन्ड लस अकाउन्टमा रिकर्ड गर्ने गर्दछौं। हेर्नुस् त मैले एउटा फर्मेट राखेको छु यसको बारेमा डिस्कसन गरौँ। हेर्नुस् त जब तपाईले ट्रेडिङ बनाउनु भयो ट्रेडिङ बनाइसकेपछि तपाई प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईको ट्रेडिङ अकाउन्टको जुन आन्सर आएको छ जुन प्रॉफिट अथवा लस आएको छ ट्रेडिङ अकाउन्टमा त्यो कुरालाई हामीले के गर्नुपर्ने हुन्छ
प्रॉफिट एन्ड लस अकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। ल हेर्नुस् त, यदि तपाईको ट्रेडिङ अकाउन्टमा प्रॉफिट आएको छ भने, ग्रस प्रॉफिट आएको छ भने यो ग्रस प्रॉफिटलाई हामीले क्रेडिट साइडमा लेख्नुपर्छ बाइ ग्रस प्रॉफिट भनेर। यदि तपाईको ग्रस लस आएको छ भने यो ग्रस लसलाई चाहिँ डेबिट साइडमा लेख्नुपर्छ टु ग्रस लस भनेर। हेर्नुस् है, फेरि पनि सबैभन्दा पहिला ट्रेडिङ अकाउन्ट बनाइसकेपछि पिएल बनाउँदाखेरि सबभन्दा पहिला हामीले प्रॉफिट र लस जुन ट्रेडिङमा आएको छ त्यो ब्यालेन्सलाई के गर्नुपर्ने हुन्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यो पछि हामीले जति पनि अफिस रिलेटेड एक्सपेन्सेस छन्, जति पनि सेलिङ रिलेटेड एक्सपेन्सेस छन्, जति पनि इन्डाइरेक्ट एक्सपेन्सेस र लसेसहरू छन्, ती सबैलाई हामीले प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा राख्नुपर्छ भने जति पनि हाम्रो अदर इन्कमहरू, इन्डाइरेक्ट इन्कमहरू छन् भने ती सबै इन्कमहरूलाई कुन साइडमा लेख्नुपर्ने हुन्छ, प्रॉफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। अहिले एक्जाम्पलको लागि मैले केही टर्महरू लेखेको छु। हेर्नुस् त, डेबिट साइडमा स्यालेरी, रेन्ट, क्यारिज आउटवार्ड, एडभर्टाइजमेन्ट, अडिट फी, इन्ट्रेस्ट अन लोन, इन्सुरेन्स एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, ब्याड डेब्ट, डेप्रिसिएसन, ती कुराहरू कुन साइडमा पर्ने गर्दछन्, प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा पर्छन् भने जति पनि इन्कमहरू छन् जस्तै डिस्काउन्ट रिसिभ, कमिसन रिसिभ, अदर इन्कम, मैले प्रोभिजन फर ब्याड डेब्टलाई पनि लेखेको छु, हामीले इन्कमहरूलाई कुन साइडमा लेख्नुपर्ने हुन्छ, क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। अब हेर्नुस् त, हामीले डेबिट र क्रेडिट साइडमा लेखिसकेपछि हाम्रो प्रॉफिट एन्ड लस अकाउन्टले हाम्रो अर्गनाइजेसनको नेट प्रॉफिट भयो कि नेट लस भयो भनेर देखाउने गर्दछ। त्यो भएकोले हेर्नुस् त, यदि तपाईको क्रेडिट साइडमा बढी र डेबिट साइडमा कम छ, यानी कि तपाईको इन्कम बढी छ, एक्सपेन्सेस कम छ भने तपाईको अर्गनाइजेसनको प्रॉफिट हुने गर्दछ, जसलाई तपाई के भनेर लेख्नुहुन्छ, नेट प्रॉफिट भनेर लेख्नुहुन्छ। कुन अवस्थामा, जुन अवस्थामा तपाईको क्रेडिट साइड बढी छ, डेबिट साइड कम छ, यानी कि इन्कम बढी छ, एक्सपेन्सेस कम छ भने तपाईको के आउने गर्दछ, नेट प्रॉफिट आउने गर्दछ। त्यस्तै गरेर कहिलेकाहीँ डेबिट साइड बढी हुन्छ, क्रेडिट साइड कम हुने गर्दछ भने त्यो अवस्थामा तपाईको एक्सपेन्सेस बढी, इन्कम के हुने गर्दछ, कम हुने गर्दछ। त्यो अवस्थामा तपाईको के आउने गर्दछ, नेट लस आउने गर्दछ। यो फर्मेट थियो हाम्रो ट्रेडिङ र पिएल को बारेमा डिस्कसन गर्यौं। अब हामी ब्यालेन्स सिटको बारेमा डिस्कसन गर्नेछौँ र ब्यालेन्स सिट पछि हामी के गर्ने गर्दछौँ, एडजस्टमेन्टको पनि के गर्छौँ, डिस्कसन गर्नेछौँ यस भिडियोमा। ल हेर्नुस् त, मैले यहाँ एउटा ब्यालेन्स सिटको फर्मेट गरेको छु। भर्खर हामीले ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टको बारेमा डिस्कसन गरेका थियौँ। हेर्नुस् त, प्रॉफिट एन्ड लस अकाउन्टको लास्टमा हामीले हाम्रो अर्गनाइजेसन नेट प्रॉफिट भयो कि नेट लस भयो भनेर देखाउँछ भन्ने कुराको बारेमा डिस्कसन गरेका थियौँ। त्यो नेट प्रॉफिट नेट लसलाई पनि हामीले कता ट्रान्सफर गर्नुपर्छ, अब ब्यालेन्स सिट। सबैभन्दा पहिला बुझौँ ब्यालेन्स सिट भनेको के हो। ब्यालेन्स सिट भनेको एउटा त्यस्तो स्टेटमेन्ट हो जसले हाम्रो अर्गनाइजेसनको फाइनान्शियल पोजिसनलाई एनालाइज गर्ने गर्दछ, सो गर्ने गर्दछ। यो कुनै अकाउन्ट होइन, त्यही भएकोले यसको डेबिट र क्रेडिट साइड भने हुँदैन। भनेको कुरा बुझ्दै हुनुहुन्छ नि तपाईहरु। हेर्नुस् त, भर्खर हामीले ट्रेडिङ र पिएलमा डेबिट र क्रेडिट साइड भनेर लेखेका थियौं। ब्यालेन्स सिटमा हामीले डेबिट र क्रेडिट साइड भनेर लेखेका छैनौं, किनभने यो अकाउन्ट नभइकन यो एउटा के हो, स्टेटमेन्ट हो जसले हाम्रो अर्गनाइजेसन कति लायबिलिटी छ र हामीसँग कति एसेट छ भनेर देखाउने गर्दछ। अब हेर्नुस् त, ब्यालेन्स सिटको लायबिलिटी साइडमा सबैभन्दा पहिला हामीले लेख्नु पर्ने हुन्छ क्यापिटल भनेर, जो ओनर्स क्यापिटल, जो मालिकले लगाएको पैसा हुने गर्दछ अथवा अरु कुराहरु, त्यो क्यापिटल भनेर लेख्नु पर्ने हुन्छ। त्यसमा पिएल बाट आएको प्रॉफिट एन्ड लस बाट आएको नेट प्रॉफिटलाई जोड्नु पर्ने हुन्छ। यदि लस आएको छ भने त्यसलाई के गर्नु पर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। र हाम्रो ड्रइङ, जस्तै हामीले कहिलेकाहीँ के गर्ने गर्दछौं भने बिजनेसबाट पर्सनल युजको लागि केही गुड्सहरु, केही क्याशहरु विथड्र गर्ने गर्दछौं, जसलाई हामी के भन्ने गर्दछौं, ड्रइङ भन्ने गर्दछौं। त्यसले पनि केलाई घटाउने गर्दछ, क्यापिटललाई घटाउने गर्दछ। अनि क्यापिटलमा नेट प्रॉफिटलाई जोड्ने, नेट लस ड्रइङलाई के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। त्यो पछि हेर्नुस् त, हामीले लोन, जस्तै तपाईको बैंक लोन हुन सक्छ, अदर बिजनेस लोनहरु हुन सक्छ, ती कुरालाई लोनलाई लेख्नु। त्यस्तै गरी क्रेडिटरहरु, बिल्स पेबलहरु, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरु, एडभान्स इन्कमहरु, जति पनि कुरा हामीले तिर्नु पर्ने छ त्यो कुराहरुलाई हामीले कुन साइडमा लेख्नु पर्ने हुन्छ, लायबिलिटी साइडमा लेख्नु पर्ने हुन्छ। भने हाम्रो एसेट साइडमा जति पनि हाम्रो प्रोपर्टिज छ, जति पनि हामीले अर्कोबाट माग्नु पर्ने हुन्छ, त्यो कुराहरुलाई हामीले एसेट साइडमा लेख्नु पर्ने हुन्छ। हेर्नु त, जस्तै मैले लेखे ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, इक्विपमेन्ट, फर्निचर, गुडविल। एक कुरा के बुझ्नुस् है, यो कुरा भनेको यो
ल्यान्ड बिल्डिङ प्लान्ट एन्ड मेसिन इक्विपमेन्ट फर्निचर भनेको टेन्जिबल एसेट हो है। टेन्जिबल भनेको दृश्य सम्पत्ति भन्ने गरिन्छ, जसलाई तपाईँले सजिलै आँखाले देख्न सक्नुहुन्छ र सजिलै के गर्न सक्नुहुन्छ, छुन सक्नुहुन्छ, अनि त्यसलाई टेन्जिबल एसेट भन्ने गरिन्छ। गुडविल भनेको इन्टेन्जिबल फिक्स एसेट हो। इन्टेन्जिबल फिक्स एसेट भनेको अदृश्य सम्पत्ति हो, जसलाई तपाईँले सजिलै के गर्न सक्नुहुन्न, आँखाले देख्न सक्नुहुन्न, तर तपाईँ के गर्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ सम्पत्ति। त्यो पछि हेर्नुहोस् त इन्भेस्टमेन्ट, तपाईँले काहीँ लगानी लगाउनु भएको छ, अर्को कम्पनीमा हुनसक्छ, अरू ठाउँमा तपाईँले इन्भेस्ट गर्नुभएको छ भने त्यो इन्भेस्टलाई पनि लेख्नुपर्ने हुन्छ। त्यस्तै गरी डेटर, तपाईँले कसैबाट माग्नु पर्ने हुन्छ, उदाहरणमा तपाईँले सामान बेच्नु भएको छ भने त्योबाट तपाईँले पाउनु पर्ने हुन्छ, जसलाई हामी के भन्ने गर्दछौँ, डेटर भन्ने गर्दछौँ। त्यस्तै गरी क्लोजिङ स्टक, बिल्स रिसिभेबल, क्यास एन्ड ब्याङ्क, प्रिपेड एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, इन्कमहरूलाई के गर्नुपर्ने हुन्छ, एसेट साइडमा हामीले के गर्नुपर्ने, राख्नुपर्ने हुन्छ। र लास्टमा हाम्रो के हुनुपर्छ भने यो लायबिलिटी साइड र यो एसेट साइड के भएको हुनुपर्छ, इक्वल भएको हुनुपर्दछ। यदि इक्वल भएको छैन भने हाम्रो ब्यालेन्स सिट रङ छ भनेर सम्झिनु पर्ने हुन्छ, किनभने ब्यालेन्स सिटको अलवेज एसेट बराबर के हुनुपर्ने हुन्छ, लाइबिलिटिज एन्ड क्यापिटल हुनुपर्ने हुन्छ। त्यही भएर तपाईँको यो लाइबिलिटी साइड र एसेट साइड के हुनुपर्ने हुन्छ, इक्वल हुनुपर्ने हुन्छ। यो त थियो ब्यालेन्स सिटको बारेमा डिस्कसन गरौँ। अब सबैभन्दा महत्त्वपूर्ण क्लास 11 को लागि बढी स्टुडेन्टहरू झुक्किने भनेको हाम्रो एडिसनल इन्फर्मेसन, जसलाई हामी एडजस्टमेन्ट भन्ने गर्दछौँ। अब सबैभन्दा पहिला हामीले एडजस्टमेन्टमा जानुभन्दा पूर्व हामीले एकचोटि क्वेसनको बारेमा, क्वेसनको प्याटर्नको बारेमा डिस्कसन गरौँ। हेरौँ त, हाम्रो एक्जामिनेसनमा दुईटा कुरा दिने गर्दछ। एउटा दिने गर्दछ के ट्रायल ब्यालेन्स दिने गर्दछ भने अर्को के दिने गर्दछ, एडिसनल इन्फर्मेसन, जसलाई हामी के भन्ने गर्दछौँ, एडजस्टमेन्ट भन्ने गर्दछौँ। यति कुरा है। अब ट्रायल ब्यालेन्समा दुईटा साइड हुने गर्दछन्, एउटा डेबिट साइड हुने गर्दछ, एउटा कुन साइड हुने गर्दछ, क्रेडिट साइड हुने गर्दछ। ट्रायल ब्यालेन्सको डेबिट साइडमा हाम्रो एक्सपेन्सेस र के आउने गर्दछ, एसेटहरूलाई लेखिने गरिन्छ भने क्रेडिट साइडमा तपाईँको के आउने गर्दछ, इन्कम र के हुने गर्दछ, लायबिलिटी हुने गर्दछ। हेर्नुहोस् है, ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट साइडलाई को एक्सपेन्सेस र इन्कमलाई हेरेर हामीले ट्रेडिङ र पिएल अकाउन्ट बनाउने गर्दछौँ भने एसेट र लायबिलिटीलाई हेरेर हामीले के गर्ने गर्दछौँ, ब्यालेन्स सिट बनाउने गर्दछौँ। र अर्को कुरा के छ भने ट्रायल ब्यालेन्समा जे कुरा पनि छ त्यो कति ठाउँमा जाने गर्दछ, एक ठाउँमा जाने गर्दछ। के त तपाईँको ट्रेडिङ अकाउन्टमा जाला, के त तपाईँको पिएलमा जाला, के त तपाईँको ब्यालेन्स सिटमा जाला। जहाँ गए पनि कति ठाउँमा जाने गर्दछ, एक ठाउँमा जाने गर्दछ। कताको आइटम, ट्रायल ब्यालेन्सको आइटम भने एडजस्टमेन्टको आइटम मिनिमम कति ठाउँमा जाने गर्दछ, दुई ठाउँमा हामीले के गर्ने गर्दछौँ, यसलाई पोस्टिङ गर्नुपर्ने हुन्छ। एउटा एडजस्टमेन्ट छ जो तीन ठाउँमा पनि जाने गर्दछ। क्लास 11 मा जर्नली एडजस्टमेन्टको कुरा कति ठाउँमा जाने गर्दछ, दुई ठाउँमा जाने गर्दछ भने हामीले एडजस्टमेन्टको याद गर्दाखेरि, एडजस्टमेन्टलाई रिमाइन्डिङ गर्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने तपाईको कुनै आइटम तपाईको ट्रायल ब्यालेन्समा दिन्छ, कुनै आइटम के दिन्छ, एडजस्टमेन्टमा दिने गर्दछ। जसरी आउटस्ट्यान्डिङ एक्सपेन्सेस है, आउटस्ट्यान्डिङ एक्सपेन्सेस तपाईलाई ट्रायल ब्यालेन्समा पनि दिन सक्छ, एडजस्टमेन्टमा पनि दिन सक्छ। यदि ट्रायल ब्यालेन्समा आउटस्ट्यान्डिङ दियो भने त्यसलाई कति ठाउँमा लेख्ने, एक ठाउँमा। त्यो ट्रेडिङमा हुन सक्छ, पिएलमा हुन सक्छ, ब्यालेन्स सिटमा हुन सक्छ। जहाँ गए पनि कति ठाउँमा जाला, एक ठाउँमा जाला। तर यही आउटस्ट्यान्डिङ यदि कहाँ दिइदियो, एडजस्टमेन्टमा दियो भने त्यो कुरालाई कति ठाउँमा लेख्नुपर्ने हुन्छ, हामीले दुई ठाउँमा लेख्नुपर्ने हुन्छ। त्यो कुराको बारेमा अब हामी एडजस्टमेन्टको सँगसँगै डिस्कसन गर्नेछौँ कि यो कुरा यदि ट्रायल ब्यालेन्समा आयो भने कुन ठाउँमा लेख्ने, यदि त्यो कुरा एडजस्टमेन्टमा आयो भने कुन ठाउँमा लेख्ने भन्ने कुराको बारेमा अब हामी डिस्कसन गर्नेछौँ। ल हेरौँ त, हामी एडजस्टमेन्टको बारेमा डिस्कसन गर्दैछौँ भने सबैभन्दा पहिला मैले यता लेखेँ एडजस्टमेन्ट भनेर, एडजस्टमेन्ट भनेर लेखेँ। हेर्नुहोस् है, म एउटा चार्ट बनाएर बताउँछु तपाईँहरूलाई मैले। हेर्नुहोस् है, एडजस्टमेन्टमा दिएको कुराहरू, जस्तै यहाँ मैले आइटम भनेर लेखेँ, यहाँ लेखेँ मैले गिभन इन ट्रायल ब्यालेन्स। यदि त्यो कुरा कहाँ दिएको छ भने ट्रायल ब्यालेन्समा दिएको छ भने कहाँ लेख्ने, यदि त्यो कुरा कहाँ दिएको छ भने एडजस्टमेन्टमा दियो भने कता लेख्ने भन्ने कुराको बारेमा डिस्कसन गरौँ। ल हेरौँ त, पहिलो आइटम लेखेँ मैले क्लोजिङ स्टक भन्ने। हेर्नुहोस् है,
क्लोजिङ स्टक जसलाई क्लोजिङ इन्भेन्ट्री पनि भन्ने गरिन्छ। यदि यो क्लोजिङ स्टक तपाईको कहाँ छ, ट्रायल ब्यालेन्समा दियो भने यो कुरालाई हामीले लेख्नु पर्ने हुन्छ एसिड साइडमा लेख्नुपर्छ। एसिड साइड अफ कुन ब्यालेन्स सिट है, ब्यालेन्स सिटको कुन साइडमा लेख्नु पर्ने हुन्छ, एसिड साइडमा लेख्नु पर्ने हुन्छ। कति ठाउँमा लेख्नु पर्यो, एक ठाउँमा, किनभने कहाँ आएको छ, ट्रायल ब्यालेन्समा। यदि यही कुरा कता आइदियो, एडजस्टमेन्टमा आइदियो भने त्यो कुरालाई कति ठाउँमा लेख्नु पर्ने हुन्छ, दुई ठाउँमा लेख्नु पर्ने हुन्छ। एउटा त कुन, क्रेडिट साइड अफ कुन अकाउन्ट, ट्रेडिङ अकाउन्ट है, कुन अकाउन्टमा लेख्ने, ट्रेडिङ अकाउन्टको कुन साइडमा, क्रेडिट साइडमा लेख्ने। अर्को चाहिँ कता लेख्नु पर्ने हुन्छ, एसिड साइड अफ ब्यालेन्स सिट, एसिड साइड अफ कुन ब्यालेन्स सिटमा लेख्नु पर्ने हुन्छ। हेर्नुहोस् त, यो थियो पहिलो एडजस्टमेन्ट, के थियो, क्लोजिङ स्टक। अब दोस्रो एडजस्टमेन्टको बारेमा डिस्कसन गरौँ हामी, आउटस्ट्यान्डिङ भनेर, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, जसलाई हामीले अर्को नामबाट के पनि भन्न सक्छौँ, ड्यू एक्सपेन्सेस पनि भन्न सक्छौँ। अर्को नामबाट के पनि भन्ने गर्दछौँ, यसलाई अनपेड पनि भन्ने गरिन्छ। त्यस्तै गरेर अर्को नामले के पनि भन्ने गरिन्छ, इज टु बी पेड पनि भन्ने, इज टु बी पेड। अनि त्यस्तै गरेर अरू के भन्न सकिन्छ, पेबल पनि भन्ने, एक्सपेन्सेस पेबल भनिन्छ है, पेबल है। यो कुराहरू भने के हो त, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, तिर्नु बाँकी खर्च भन्ने गरिन्छ। यदि यो कुरा कता दियो त, ट्रायल ब्यालेन्समा दियो छ भने यसलाई सिधा हामीले कता लेख्नु पर्ने हुन्छ, लायबिलिटी साइड अफ ब्यालेन्स सिट, लायबिलिटी साइड अफ के ब्यालेन्स सिटमा लेख्नु पर्ने हुन्छ। यदि यही कुरा तपाईको एडजस्टमेन्टमा दिने गर्दछ भने त्यसलाई दुई ठाउँमा लेख्नु पर्ने हुन्छ। एउटा त कहाँ, डेबिट साइड अफ ट्रेडिङ और पीएल, ट्रेडिङ पनि हुन सक्छ, पीएल मा पनि हुन्छ। एडेड इन रिलेटेड एक्सपेन्सेस, सम्बन्धित खर्चमा जोड्ने। जस्तै तपाईलाई आउटस्ट्यान्डिङ स्यालेरी एडजस्टमेन्टमा दियो भने स्यालेरीमा एड गर्ने, आउटस्ट्यान्डिङ रेन्ट तपाईको एडजस्टमेन्टमा दिन्छ भने रेन्टमा के गर्ने, एड गर्ने। मैले के लेखाएको छु, एडेड इन रिलेटेड एक्सपेन्सेस जोड्ने। अर्को कता लेख्ने, लायबिलिटी साइड अफ ब्यालेन्स सिट, लायबिलिटी साइड अफ ब्यालेन्स सिट। यो थियो एडजस्टमेन्ट नम्बर 2। त्यस्तै गरी हामी तेस्रो एडजस्टमेन्टको बारेमा डिस्कसन गरौँ, त्यो छ हाम्रो प्रिपेड एक्सपेन्सेस है, प्रिपेड एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस जसलाई तपाई एडभान्स एक्सपेन्सेस पनि भन्न सक्नुहुन्छ, एडभान्स एक्सपेन्सेस, जसलाई हामीले अर्को नाम अनएक्सपायर्ड एक्सपेन्सेस पनि भन्ने गर्दछौँ है, अनएक्सपायर्ड के एक्सपेन्सेस। यो भनेको के हो, हाम्रो प्रिपेड एक्सपेन्सेस हो। यो कुरा यदि तपाईको ट्रायल ब्यालेन्समा दिएको छ भने एक ठाउँमा पर्ने गर्दछ, त्यो हो एसिड साइड अफ के ब्यालेन्स सिट, एसिड साइड अफ कुन ब्यालेन्स सिटमा। यदि यही कुरा कता दियो तपाईको एडजस्टमेन्टमा दिन्छ भने दुई ठाउँमा पर्ने गर्दछ। एउटा तपाईको डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट, डिडक्टेड है, डिडक्टेड फ्रम रिलेटेड इन्कम, रिलेटेड एक्सपेन्सेस, सम्बन्धित खर्चबाट के गर्ने, घटाउने भनेको छु मैले। हेर्नुस् है, यहाँनिर डिडक्टेड भनेको छु, डिडक्टेड भनेको घटाउने। जसरी तपाईहरुलाई प्रिपेड रेन्ट दिएको छ भने रेन्टबाट के गर्ने, घटाउने। प्रिपेड स्यालेरी दिएको छ भने के गर्ने, स्यालेरीबाट घटाउने। बुझ्नुभयो नि, हो। प्रिपेड इन्स्योरेन्स दिएको छ भने इन्स्योरेन्सबाट घटाउने। बुझ्नुभयो नि। अर्को चाहिँ कता लेख्नु पर्छ, त्यसलाई एसिड साइड अफ ब्यालेन्स सिट, एसिड साइड अफ के ब्यालेन्स सिट है। त्यस्तै गरेर अर्को एडजस्टमेन्ट छ हाम्रो बुझ्नु पर्ने, डेप्रिसिएसन। चौथो नम्बर एडजस्टमेन्ट के छ, डेप्रिसिएसन छ। हेर्नुस् त, डेप्रिसिएसन कहिलेकाहीँ तपाईहरुलाई, डेप्रिसिएसन त टेन्जिबल एसेटको केस भयो, कहिलेकाहीँ तपाईलाई गुडविल रिटर्न अप पनि भन्न सक्छ है। मैले यहाँनिर बुझ्नको लागि रिटर्न अप भने, रिटर्न अफ के को केसमा हो त, इन्टेन्जिबल एसेटको केसमा है, जसलाई अमोर्टाइजेसन पनि भन्ने गरिन्छ। रिटर्न अफ र डेप्रिसिएसन एउटै हो भनेर हामीले सम्झिदा नि हुन्छ। ल हेरौँ त, यदि यो कुरा कहाँ दिएको छ, ट्रायल ब्यालेन्समा दिएको छ भने यसलाई डेबिट साइड अफ कता लेख्नु पर्ने हुन्छ, प्रॉफिट एन्ड लस अकाउन्टमा लेख्ने गर्दछौँ। यदि यही कुरा कता दियो, एडिशनल इन्फर्मेसनमा दिएको छ अथवा एडजस्टमेन्टमा दिएको छ भने यो कुरालाई दुई ठाउँमा लेख्नु पर्ने हुन्छ। एउटा त कता, डेबिट साइड अफ पीएल अकाउन्ट, डेबिट साइड अफ कुन अकाउन्ट,
पी एन्ड एल अकाउन्ट अनि त्यस्तै गरेर अर्को कहाँ एसी साइड अफ ब्यालेन्स सिट है एसी साइड अफ ब्यालेन्स सिट के गर्नुपर्छ रिलेटेड एसिडबाट हामीले के गर्नुपर्ने हुन्छ घटाउनु पर्ने हुन्छ यानी कि मैले के लेखेँ लेस फ्रम रिलेटेड एसिड सम्बन्धित सम्पत्तिबाट के गर्ने घटाउने जस्तै तपाईहरुलाई के भन्न सक्छ भने डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी भन्न सक्छ डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी यदि तपाईको ट्रायल ब्यालेन्समा दियो भने डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट यदि त्यही कुरा तपाईको कता दिन्छ एडिशनल इन्फर्मेसन अथवा एडजस्टमेन्टमा दिन्छ भने के गर्नु पर्यो एउटा त डेबिट साइड अफ पीएल अकाउन्टमा राख्नु पर्यो अर्को कुरा जब तपाई ब्यालेन्स सिट बनाउनु हुन्छ ब्यालेन्स सिट बनाउँदाखेरि सम्बन्धित सम्पत्तिबाट घटाउने डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी भनेको छ भने प्लान्ट एन्ड मेसिनरीबाट के घटाउने डेप्रिसिएसन भनेर हामीले के गर्नुपर्ने हुन्छ लेस गर्नुपर्ने हुन्छ त्यो पछिको एडजस्टमेन्ट छ हामीले बुझ्नुपर्ने यो पछिको एडजस्टमेन्ट छ एप्रिसिएसन है के छ एप्रिसिएसन मैले सेम फर्मेट यता कपी गरे अबको छ तपाईको 5th नम्बर एडजस्टमेन्ट एप्रिसिएसन यदि कता दिएको छ ट्रायल ब्यालेन्समा दिएको छ भने एक ठाउँमा लेख्नु पर्ने हुन्छ यदि एडजस्टमेन्टमा दिएको छ भने कति ठाउँमा लेख्नु पर्ने हुन्छ दुई ठाउँमा मैले यता ट्रायल ब्यालेन्स भनेर लेखे यदि कहाँ दिएको छ भने ट्रायल ब्यालेन्समा यदि कहाँ दिएको छ भने एडजस्टमेन्टमा है ल हेर्नुस् त यदि तपाईको ट्रायल ब्यालेन्समा दिएको छ एप्रिसिएसन भने यसलाई लेख्नु पर्ने हुन्छ क्रेडिट साइड अफ पी एन्ड एल अकाउन्ट क्रेडिट साइड अफ कता पी एन्ड एल अकाउन्ट यदि तपाईको एप्रिसिएसन भनेको मूल्यमा हुने वृद्धि भन्ने गरी चाहिँ जस्तो जमिनको भाव दिन प्रतिदिन बढ्छ भन्छन् नि हो यदि तपाईको हिजो जमिनको भ्याल्यु 10,000 थियो आज त्यसको 12,000 भयो भन्दाखेरि 2,000 ले जुन भ्याल्यु इन्क्रिज हुन्छ नि त्यसलाई हामी एप्रिसिएसन भन्ने गर्दछौं हेर्नुस् त एडजस्टमेन्टमा दियो भने कता लेख्ने एउटा त क्रेडिट साइड अफ पी एन्ड एल अकाउन्ट अर्को कता लेख्ने एसिड साइड अफ बैलेंस शीट AC side of balance sheet added in related एसिड सम्बन्धित सम्पत्तिमा के गर्ने जोड्ने भने है जस्तै तपाईको एप्रिसिएसन ल्यान्ड एन्ड बिल्डिङ भन्छ भने ल्यान्ड एन्ड बिल्डिङमा के गर्नुपर्ने हुन्छ जोड्नु पर्ने हुन्छ त्यस्तै गरेर तपाईको अर्को एडजस्टमेन्ट छ तपाईले बुझ्नु पर्ने तपाईको अर्को एडजस्टमेन्ट ब्याड डेब्ट है ब्याड डेब्ट एकदमै हाम्रो एक्जामिनेसनमा मैक्सिमम केसेसमा आउने कुरा हो यो एडजस्टमेन्ट धेरै इम्पोर्टेन्ट छ यसलाई केयर गर्न हेर्नु होला यदि ब्याड डेब्ट तपाईको ट्रायल ब्यालेन्समा दिएको छ भने त्यसलाई हामीले डाइरेक्ट कता लेख्छौं डेबिट साइड अफ पी एन्ड एल अकाउन्टमा लेख्ने गर्दछौं भने यदि तपाईलाई यही कुरा एडजस्टमेन्टमा दियो ब्याड डेब्ट भने यसलाई एउटा त कता लेखिन्छ डेबिट साइड अफ पी एन्ड एल अकाउन्ट अर्को कता पर्ने गर्दछ अर्को तपाईको बैलेंस शीट को एसी साइड में पर्ने गर्दछ यानी कि हामीले लेखौं ए शीट साइड अफ बैलेंस शीट डिडक्टेड फ्रम डेटर कोबाट घटाउने डेटर सर यदि डेटर दिया छैन केबाट घटाउने बिल्स रिसिभेबलबाट गर्नु सर बिल्स रिसिभेबल पनि दिया छैन केबाट बुक डेब्ट भन्छन् है बुक डेब्ट भन्नु र डेटर भन्नु के हो एउटै हो यो कुराबाट घटाउनु पर्ने हुन्छ ओके त्यो पछिको एडजस्टमेन्ट छ तपाईको प्रोभिजन फर ब्याड डेब्ट त्यो पछिको एडजस्टमेन्टको बारेमा डिस्कसन गरौँ हामी के प्रोभिजन फर ब्याड डेब्ट जसलाई हामीले प्रोभिजन फर डाउटफुल डेब्ट पनि भन्ने गरिन्छ है शंकात्मक जसरी हामीले खराब ऋणको लागि शंकास्पद एउटा सञ्चित प्रोभिजन बनाउने गर्दछौं जसरी ब्याड डेब्ट भनेको हामीले कसैलाई उधारमा सामान दियौं तर त्यो उधारको सामान हाम्रो असुल उपर भएन असुल भएन त्यो त्यतिकै त्यो हाम्रो खराब भयो भने त्यसलाई हामी ब्याड डेब्ट भन्ने गर्दछौं त्यस्तो ब्याड डेब्टहरुको लागि हामीले सर्टेन अमाउन्ट के गरेर हुन्छौं त प्रोभिजनहरु मेक गरेर हुन्छौं प्रोभिजन बनाएर हुन्छौं यदि यो प्रोभिजन कता दियो त तपाईको ट्रायल ब्यालेन्समा दियो भने त्यसलाई ध्यान दिनु होला यो एडजस्टमेन्ट आउँछ एक्जाममा हेर्नुस् त कुन साइडमा लेख्ने क्रेडिट साइड अफ पी एन्ड एल अकाउन्ट कता दियो भने ट्रायल ब्यालेन्समा दियो भने यदि यही कुरा कता दियो भने एडजस्टमेन्टमा दियो भने कता पर्छ डेबिट साइड अफ पी एन्ड एल अकाउन्ट
अर्को कता पर्छ त एसिड साइड अफ बैलेंस शीट डिडक्टेड फ्रम के डेटर। सेम अघिल्लो कन्सेप्ट डेटर नभएपछि तपाईहरुले बिल्स रिसिभेबल हुन सक्छ, बिल्स रिसिभेबल नभएपछि तपाईको बुक डेप्ट हुन सक्छ। त्योबाट के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ। हेर्नुस् त आजको भिडियोमा हामीले ट्रेडिङ, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स शीट को बारेमा डिस्कसन गर्नुको साथसाथै एडजस्टमेन्ट को बारेमा पनि डिस्कसन गर्यौं। अब नेक्स्ट भिडियोमा हामीले यो भन्दा अलि बढी जस्तै तपाईको हिडन एडजस्टमेन्टहरुको कुरा गर्ने छौं, त्यस्तै गरी लस बाइ फायर को कुरा गर्ने छौं। अरु एडजस्टमेन्ट को कुरा गर्नुको साथसाथै हामी क्वेशन पनि के गर्ने गर्दछौं। नेक्स्ट भिडियोमा हामी क्वेशन को बारेमा पनि के गर्ने छौं, डिस्कसन गर्ने छौं। मलाई विश्वास छ पक्कै पनि यो भिडियो तपाईलाई मन परेको हुन सक्छ र मन परेको पनि होला। यो भिडियोबाट तपाईले एनईबी बोर्ड, एचएससीबी बोर्डमा सोधिएका विभिन्न क्वेशनहरुलाई सजिलो तरिकाबाट के गर्न सक्नुहुन्छ, याद गर्न सोलुसन गर्न सक्नुहुन्छ भने थ्यांक यू भेरी मच वाचिङ दिस भिडियो। प्लिज यो च्यानललाई तपाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू भेरी मच वाचिङ दिस भिडियो।